सबैजना नमस्कार। आज म तपाईहरुलाई एरर ह्यान्डलर ट्राई क्याच ब्लकको बारेमा बताउन गइरहेको छु। तपाईलाई भिडियो कस्तो लागिरहेको छ? राम्रो लागिरहेको छ अथवा यो भन्दा नि बेटर यसरी चाहिँ हुन सक्छ भन्ने तपाईलाई लागिरहेको छ भनेपछि तपाईले कमेन्ट सेक्सनमा गएर सल्लाह सुझाव दिन सक्नुहुन्छ। अनि तपाईहरुको फ्रेन्ड सर्कलमा जो कोही SQL सर्भर सिक्दै हुनुहुन्छ भनेपछि कृपया शेयर गर्न चाहिँ नभुल्दिनु होला, शेयर गरिदिनु होला। सँगै भिडियोलाई लाइक शेयर गर्न पनि नभुल्नु होला। लागौं अब आजको टपिक तर्फ। आज म तपाईहरुलाई ट्राई क्याच ब्लकको बारेमा बताउन गइरहेको छु। ट्राई क्याच ब्लक भनेको एउटा एरर ह्यान्डलर हो। तपाईले SQL क्वेरी लेख्दा तपाईले क्रुड अपरेसन अथवा SQL मा कुनै पनि काम गर्दाखेरि जहाँनेर पनि तपाईलाई SQL मा एरर आउन सक्छ। एररलाई कसरी ह्यान्डल गर्ने? त्यसको लागि ह्यान्डल गर्नको लागि तपाईलाई एरर ह्यान्डलर अथवा ट्राई क्याच ब्लक चाहिँ युज हुन्छ। म एउटा सानो तपाईलाई एक्जाम्पल दिन्छु। फर्स्टमा त म यसको सिन्ट्याक्स कस्तो हुन्छ म तपाईलाई बताउँछु। बिगिन ट्राई, इन ट्राई। बिगिन ट्राई र इन ट्राई को बीचमा यो भित्र चाहिँ हामीले चाहिँ क्वेरीहरु कमान्डहरु चाहिँ लेख्ने गर्छौं। अनि बिगिन क्याच, इन क्याच यो भनेको एरर ह्यान्डल गर्ने ब्लक हो। यो भनेको हामीले लेख्ने कोडको ब्लक भयो SQL को। अनि यो चाहिँ यदि एरर आयो भनेपछि हामीले चाहिँ क्याच चाहिँ कहाँ गर्छौं? क्याचको ब्लक भित्र गर्छौं। ठीक छ? यसको सिन्ट्याक्स यति नै हो। अब म एउटा नर्मल तपाईलाई एक्जाम्पल दिन्छु। डिक्लेयर तपाईहरुलाई SQL सर्भरमा भेरिएबल डिक्लेयर कसरी गर्ने, त्यसमा भ्यालु असाइन कसरी गर्ने, डिक्लेयर गर्दा गर्दै इनिशियलाइजमा डेटा कसरी राख्ने, सेट कसरी गर्ने तपाईलाई आउँछ होला। यदि आउँदैन भनेपछि मेरो प्लेलिस्टमा गएर भिडियो हेर्न सक्नुहुन्छ। जहिले पनि भेरिएबल डिक्लेयर गर्दाखेरि @ अगाडि राख्नु पर्छ। num1 as data type int equal to मैले चाहिँ यहाँनेर 10 राख्दै डिक्लेयर num2 as int के छ 0 declare @ output as int equal to 0। ठीक छ? अब मैले यहाँनेर के गर्छु त आउटपुटमा भ्यालु सेट गर्छु। के भ्यालु सेट गर्छु भन्दाखेरि @num1 / @num2। ठीक छ? मैले चाहिँ यहाँनेर एरर जेनेरेट गरे। कसरी गरे भन्दाखेरि कुनै पनि नम्बरलाई 0 ले डिभाइड गर्दाखेरि जहिले पनि के हुन्छ? एरर आउने गर्छ। देख्न सक्नुहुन्छ। डिभाइड बाइ 0 एरर इन्काउन्टर भन्यो। एरर त आयो। अब यसलाई चाहिँ ह्यान्डल कसरी गर्ने भन्दाखेरि सिम्पल ट्राई क्याच ब्लक युज गर्ने, ह्यान्डल गर्ने। एकदमै सजिलो छ। एकदम इजी रूपले लिनुभयो भनेपछि तपाईलाई एकदमै सजिलो छ SQL सिक्नको लागि। अनि तपाईले चाहिँ यसरी सिक्नुहोस् कि यसरी भिडियो हेर्नुहोस् कि मलाई केही पनि आउँदैन भनेर हेर्नुहोस् अनि टक्क माइन्डमा बस्छ। यदि तपाईलाई आधा जति आउँछ यो आउँछ भनेर तपाईले इग्नोर गर्नुभयो भनेपछि तपाईले कहिले पनि सिक्नुहुन्न। मजाले हेर्नुहोस् भिडियो, टाइम लगाएर हेर्नुहोस्। धेरै पटक हेर्नु पर्दैन। 2 पटक तपाईले मस्तो टाइम दिएर हेर्नुभयो भनेपछि तपाईलाई मस्तसँग आउँछ। एउटा नर्मल SQL क्वेरी लेख्न आउँछ, तपाईले क्रुड DDL DML अपरेसनहरु मजाले आउँछ। अब मैले के गर्नु पर्यो यहाँनेर बिगिन ट्राई गर्नु पर्यो। यसलाई र्याप मैले के ट्राई ब्लकले गर्नु पर्यो। इन ट्राई हैन ट्राई ब्लक इन भयो। अब मैले के चाहिँ बिगिन गर्नु पर्यो? क्याच ब्लक चाहिँ बिगिन गर्नु पर्यो।
बिगिन क्याच फेरि यसलाई पनि हामीले त इन्ट त गर्नु पर्यो ठीक छ SQL ले डिफरेन्ट किवर्डहरु उपलब्ध गराएको छ केमा क्याच ब्लकमा क्याच त गर्ने त कसरी गर्ने select ERR error number तपाईको यहाँनेर एरर मा देख्नुहुन्छ एरर लाइन छ एरर मेसेज छ एरर नम्बर छ कति नम्बरमा आयो एरर मेसेज आयो एरर लाइन भयो हैन कुन प्रोसिड्युरमा आयो हैन सर्चिलिटी भयो स्टेट भयो ठीक छ यसमा सबै हामीले सिक्नु पर्ने त हामीले काम त गर्दैनौ आज हामी के गर्छौं मेसेज र प्रोसिड्युर मात्र युज गर्छौं अनि एरर लाइन एरर मेसेज भनेको एरर चाहिँ के आयो त ठीक छ अनि नेक्स्ट छ एरर प्रोसिड्युर एज यो चाहिँ प्रोसिड्युर अनि अर्को एरर लाइन एज एरर लाइन ठीक छ अहिले सम्म त तपाईले बुझ्नु भएको छ होला पक्कै पनि के छ इन डबल इन भएछ यहाँनेर क्याच हो क्याच छ अब मैले यसलाई टक्क लगाएर एक्जिट गरिदिन्छु एरर हाम्रो हामीले चाहेको अनुसार चाहिँ हामीले चाहिँ एरर निकाल्न त हैन कि ह्यान्डल चाहिँ गर्न सक्छौं एरर त आयो अब त्यसलाई चाहिँ ह्यान्डल त गर्नु पर्यो नि हैन यसरी चाहिँ हामीले चाहिँ एरर ह्यान्डल गर्ने तपाईलाई लाग्छ नयाँ एउटा टेबल क्रिएट गर्नुहोस् अनि टेबलमा तपाईको जति पनि प्रोसिड्युर छ हैन तपाईको क्वेरीहरु छ एकदम कम्प्लेक्स टाइपको क्वेरीहरु छ भनेपछि ट्राई क्याच ब्लकमा राख्नुहोस् अनि त्यसमा एकदम एरर तपाईको ट्र्याश गर्नलाई एकदम गाह्रो छ भनेपछि ट्राई क्याच ब्लक राख्नुहोस् त्यसपछि कुनै एउटा टेबल बनाउनुहोस् अनि यसरी एरर निकाल्नुहोस् अनि त्यसमा इन्सर्ट गरिदिनुहोस् अनि तपाईलाई इजी भयो कुन प्रोसिड्युरमा कति लाइनमा अनि एरर मेसेज के त कुन के मेसेज गरेको चाहिँ एरर आएछ भने तपाईले हेर्नलाई एकदमै सजिलो भयो हैन अनि तपाईले थाहा पनि हुने भयो टाइम वेस्ट धेरै हुने भएन ठीक छ यसरी चाहिँ हामी चाहिँ एरर लाइन एरर ह्यान्डल गर्न सकिन्छ ठीक छ यसको सिन्ट्याक्स बुझिसक्नु भयो होला बिगिन ट्राई इन ट्राई यो भनेको SQL कोड को चाहिँ तपाईहरु कमान्ड को ब्लक भयो अनि क्याच ब्लकमा जहिले एरर चाहिँ ह्यान्डल गर्नु पर्यो एरर ह्यान्डल गर्नको लागि SQL ले डिफरेन्ट किवर्डहरु बनाइदिएको छ बिल्ट इन फंक्सन भयो यो सबै चाहिँ तपाईको बिल्ट इन फंक्सन हो हैन गरिदिएको छ त्यसलाई चाहिँ सिलेक्ट गर्नुस् अनि तपाईलाई मन लागेको जे छ तपाईहरुको रिक्वायरमेन्ट के छ त्यो अनुसार गर्न सक्नुहुन्छ मसँग एउटा टेबल छ डिपार्टमेन्ट अब म डिपार्टमेन्ट टेबलमा डेटा इन्सर्ट गर्न गइरहेको छु स्टोर प्रोसिड्युर युज गरी क्रिएट प्रोसिड्युर SP जहिले पनि स्टोर प्रोसिड्युर नेमिङ कन्भेन्सन SP बाट सुरु हुन्छ SP अंडरस्कोर क्रिएट डिपार्टमेन्ट अब जहिले क्रिएट डिपार्टमेन्ट पछि के हुन्छ हाम्रो प्यारामिटर हुन्छ आईडी अनि के त डेटा टाइप डिपार्टमेन्ट नेम डेटा टाइप varchar 200 अनि एज कीवर्ड begin in no log on अब मैले DBO डिपार्टमेन्ट के छ त हाम्रो आईडी र डिपार्टमेन्ट छ भ्यालुज
भ्यालुजमा के आउने प्यारामिटरमा आउँछ सबै आइडी आउँछ डिपार्टमेन्ट आउँछ एकदम इजी है क्रिएट प्रोसिड्योर एसपी क्रिएट डिपार्टमेन्ट प्यारामिटर मैले के दिएँ आइडी दिएँ डिपार्टमेन्ट नेम दिएँ आइडी इन्टिजर डिपार्टमेन्ट नेम भ्यारक्यार अनि एच किवर्ड अनि बिगिन र इन ब्लक भयो त्यसपछि के भयो सेट नो लग अन यसले चाहिँ यति रो एफेक्टेड भनेर चाहिँ तपाईलाई मेसेज दिने काम गर्दैन त्यसले गर्दा चाहिँ स्टोर प्रोसिड्युरमा केही भए पनि फास्ट हुन्छ यदि तपाईलाई स्टोर प्रोसिड्युरको बारेमा थाहा छैन भनेपछि मैले यसभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले प्रोसिड्युरको बारेमा बताएको छु सिकाएको छु प्लेलिस्टमा गएर तपाईले हेर्न सक्नुहुन्छ अब मैले यहाँनेर डेटा इन्सर्ट गर्छु है त आजको मेन पर्पज भनेको तपाईको के त इरर ह्यान्डलिङ कसरी गर्ने हो हैन आज म जसरी भए पनि तपाईलाई इरर निकाल्न खोजिरहेको छु इरर निकाल्ने अनि त्यसलाई चाहिँ ह्यान्डल चाहिँ कसरी गर्ने अब म के चाहिँ डिपार्टमेन्ट टेबलमा डेटा इन्सर्ट गर्दा पनि मैले चाहिँ इरर निकाल्छु कसरी निकाल्छु भन्दाखेरि यसलाई चाहिँ क्रिएट अर इरर अल्टर गरौँ एक्जिक्युट नो लग इज नट अ रिकग्नाइज सेट अपरेटर set no log set no count sorry यहाँ no count हो कन्फ्युज भयो set log यहाँ चाहिँ set no count अन हुन्छ यसले चाहिँ सबै चाहिँ तपाईको कतिवटा रो इफेक्ट भयो त्यो चाहिँ काउन्ट चाहिँ गर्दैन यदि अन गर्नुभयो भने चाहिँ यदि अफ गर्नुभयो भनेपछि तपाईको कति चाहिँ रो इफेक्टेड भयो त्यो चाहिँ काउन्ट गर्छ अनि त्यसले चाहिँ तपाईको प्रोसिड्युरलाई केही भए पनि तपाईको स्लो गर्ने काम गर्छ ठीक छ यो त तपाईले बुझिसक्नु भयो यदि भिडियो चाहिँ कन्टिन्यू हेरिरहनु भएको छ भनेपछि तपाईले बुझ्नुहुन्छ यदि तपाईले भर्खरै चाहिँ तपाईको यो मात्रै भिडियो हेर्नु भएको छ भने तपाईले बुझ्नुहुन्न कृपया तपाईले एसक्यूएल सिक्दै हुनुहुन्छ भनेपछि कृपया सुरुदेखि हेर्नुहोस् नछुटाई हेर्नुहोस् एउटा भिडियो बुझ्नु भएन भनेपछि दुई पटक हेर्नुहोस् त्यसपछि तपाईले केही गर्नु पर्दैन तपाईलाई एसक्यूएल मज्जाले आउँछ 100% आउँछ अनि त्यसरी चाहिँ तपाईलाई सिकाइराखेको छु यदि तपाईले बुझ्नु भएन भनेपछि कमेन्ट सेक्सनमा गएर चाहिँ तपाईले सोध्न सक्नुहुन्छ अब म के गर्छु अल्टर गर्छु एक्जिक्युट त भयो अब मैले यसमा डेटा इन्सर्ट गर्न खोज्छु एसपी यसलाई जहिले पनि स्टोर प्रोसिड्युर एक्जिक्युट गर्दाखेरि एक्स एक्जिक्युट हुन्छ एक्जिक्युट लेखे पनि हुन्छ एक्सइसी लेखे पनि हुन्छ हैन मैले केही लेख्दिनँ सिधै चाहिँ स्टोर प्रोसिड्युर कल गर्छु भने पनि हुन्छ मैले यहाँनिर 1 राखेँ यहाँनिर के राख्दै डिपार्टमेन्ट टेस्ट भनेर राख्दै मैले यसलाई चाहिँ एक्जिक्युट गरेँ यहाँ त टन्नै इरर आयो के आयो है यहाँनिर भाइलेसन अफ प्राइमेरी कीको इरर आयो ठीक छ अब यसलाई चाहिँ हामीले चाहिँ ह्यान्डल त गर्नु पर्यो कसरी गर्ने तपाई सोच्दै नसोच्नुहोस् तपाई सिधै ट्राई क्याच ब्लक युज गर्नुहोस् ठीक छ अब यसमा डिपार्टमेन्ट टेबल एकपटक हेरौँ select all from DBO department IT software civil मैले के गरेको छु भन्दा तपाईको आईडी छ आईडीलाई मैले प्राइमेरी की भनेको छु के रे बनाएको छु ठीक छ प्राइमेरी की भनेको के हो तपाईलाई अलरेडी थाहा छ होला थाहा छैन भनेपछि कृपया प्लेलिस्टमा जानुहोस् प्राइमेरी कीको एउटा भिडियो छ त्यसलाई हेर्नुहोस् अनि त्यसपछि फेरि तपाईले यो भिडियो आएर हेर्नुहोस् प्राइमेरी की भनेको युनिक हुन्छ नल सेभ हुँदैन युनिक हुन्छ अनि डुप्लिकेट भयो भनेपछि यसरी एरर दिन्छ त्यही भएर यसमा जहिले युनिक भ्यालु चाहिँ दिनुपर्छ अब मैले यहाँनिर जस्तो त मैले यहाँनिर के दिएँ अहिले के छ 4 सम्म छ हैन 5 दिएँ इन्सर्ट त भयो किनकि 5 थिएन अब फेरि मैले 5 इन्सर्ट गर्न खोज्दाखेरि फेरि प्राइमेरी कीको एरर आउँछ हैन एरर त आयो तर ह्यान्डल त भएन नि त अब त्यसको लागि हामी के गर्नु पर्यो केही काम गर्न पर्यो बिगिन
ट्राई राख्नु पर्यो, बिगिन हैन इन गर्नु पर्यो ट्राई, अनि फेरि बिगिन के गर्नु पर्यो क्याच ब्लक गर्नु पर्यो, फेरि इन चाहिँ क्याच गर्नु पर्यो। केही छैन, एकदम इजी। तपाईले एकदम केही जानेको छैन, एकदम फ्री माइन्ड गराएर हेर्नुस् भिडियो, मस्तसँग सिक्नुहुन्छ एकदम। अब यसपछि त हामीले अघिको जस्तै यहाँनिर इरर मेसेज, इरर प्रोसिड्युर, इरर लाइन, ठिक छ है। तपाईले जहिले पनि क्वेरी लेख्दाखेरि कि त यी बिल्ट इन किवर्डहरूलाई स्मल लेटरमा लेख्नुहोस् कि त क्यापिटलमा लेख्नुहोस्, तर क्यापिटल स्मल चाहिँ नगराउनुहोस्। एकदम क्वेरी चाहिँ रिडेबल हुनुपर्छ। जहिले पनि कोड चाहिँ अरूले हेर्दाखेरि टक्क बुझ्ने टाइपको हुनुपर्छ हेर्दाखेरि। त्यसो है, अब के आउँछ त हेरौँ। इरर मेसेज आयो हैन, इरर प्रोसिड्युर आयो, इरर लाइन आयो। तपाईले बुझ्नलाई एकदम सजिलो भयो नि त। यसरी चाहिँ तपाईले ह्यान्डल गर्न सक्नुभयो। अब यसलाई तपाईले जे पनि गर्न सक्नुहुन्छ। छुट्टै टेबल बनाएर त्यसमा इन्सर्ट गरेर तपाईले हेर्न सक्नुहुन्छ। तपाईले कहाँनेर इरर आयो, कति लाइनमा आयो, कुन चाहिँ इरर आयो, तपाईले एकदम ट्र्यास गर्नको लागि एकदम सजिलो भयो। यसरी चाहिँ एसक्यूएल सर्भरमा इरर ह्यान्डलिङ गर्ने काम गरिन्छ। यसलाई ट्राई क्याच ब्लक भनिन्छ। अब यसमा पनि तपाईले बिगिन ट्रान्जेक्सन, रोल ब्याक हैन, कमिट ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। त्यो चाहिँ मैले नेक्स्ट भिडियोमा सिकाउने छु, जुन टपिकको नाम हुनेछ ट्रान्जेक्सन इन एसक्यूएल सर्भर। ठिक छ। भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिन नभुल्नु होला। भिडियोलाई लाइक सब्स्क्राइब पनि गर्न नभुल्नु होला। आजलाई यति नै। शुभ दिन।